केही साता भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाली राजनीतिक बीचमा मात्र होइन जनस्तरमा समेत ठुलै तरङ्ग ल्यायो। भारतमा नयाँ नक्सामा प्रष्टसँग कालापानी, लिपुलेख, लिपियादुरा लगायतका नेपाली भूमि समेटेपछि नेपाली नक्साको आकार र सिमानाको विषयमा चर्को बहस भइरहेको छ। निशान छापमा समेत नभएको आकारमा नेपाली वास्तविक नक्सा भनेर विभिन्न अभियन्ता तथा संस्थाहरूले नेपालको नक्सा सार्वजनिक गरेका छन्। भारतले मिचेको नेपाली भूमिको विवाद कूटनीतिक रूपमा समाधान गर्नुपर्ने माग पनि चर्को रूपमा उठिरहेको छ। काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घद्वारा सञ्चालित चिनौ सिमाना जोगाउँ माटो अभियानले लिपियाद्वारा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। सरकारले विद्यार्थीहरूलाई नेपालको गलत नक्सा पढाइरहेको उनीहरूको आरोप छ। सिमानाका मुद्दालाई राजनीतिक स्वार्थका लागि चुनावी नारा मात्र बनाउन नहुने अभियन्ताहरूको तर्क छ। यो हाम्रो नेपालको भूमिलाई उहाँले चाहिँ चुनावी एजेन्डाको रूपमा भाषणमा होइन लिपिबद्ध हिसाबले रेकर्डेड भारतीय भारतमा चाहिँ हाम्रो पत्र पठाउनु पर्यो र भन्नु पर्यो यो जग्गा हाम्रो हो भनेर। नेपाल र भारतको सीमा विवाद सन् 1816 को सुगौली सन्धिले महाकाली काली नदीलाई सिमाना मानेर दुई देशलाई छुट्याइएको थियो। तर अन्तर्राष्ट्रिय अभ्यास अनुसार नदीको उद्गम स्थलबाट नक्साङ्कन हुनुपर्नेमा भारतले नदीलाई नै आधार बनाएर नदीको मूल आफूतिर पारेपछि विरोध भएको हो। सरकारले सीमा विवाद समाधान नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने नेताहरूको चेतावनी छ। नेपालको भारतले सिमाना मिच्दै गर्दा नेपाल नि युवाहरू पोल्यान्डको जस्तो एक सय वर्ष होइन एकदमै हाम्रो माटो फिर्ता हुँदैन भने सयौँ वर्ष होइन 200 वर्ष युद्ध लड्न तयार छौँ भनेर 10,000 विद्यार्थीहरू यहाँ उपस्थित भएका छन्। अभियन्ताहरूले विद्यार्थीहरूलाई कालापानी, लिपुलेख लगायतका नेपाली भूमि समेटेर नक्सा बनाउन सिकाएका थिए। निशाना छापमा रहेको नक्सा आकार नै वास्तविक नहुनु राष्ट्रघात भएको उनीहरूको आरोप छ। नेपाल भारत बीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।